আগোসালকাই মোটু ভিত্রা ডাড়াইরা গায়ো তিমি, আগো সলকাই মোটু ভিত্র ডাড়াইরা গায়ো তিমি। গীত সঙ্গীতমা লাগের যো কই পনি সফল বন্ন চাহান্ছন, সঙ্গীতকো জ্ঞান বিনা জ্ঞান নভএর পনি वा थोरै मात्र ज्ञान भएर पनि गायक गायिका बन्ने लहर नै चलेको छ हाम्रो सांगीतिक क्षेत्रमा। तर यसै क्षेत्रमा यस्ता व्यक्ति पनि छन् जो आजभन्दा 15 वर्ष अघि गायक बन्ने सपना बोकेर राजधानी छिरे, भर्खरै मात्र आफ्नो पहिलो एल्बम बजारमा ल्याएर गायक बनेका छन्। यी नव गायक हुन् परशुराम रिजाल। बरुमै मरुला प्रिय तिमलाई केही हुन दिन्न म, तिमलाई केही हुन दिन्न म। हुन त यी नवगायक रिजालको नेपाली साङ्गीतिक क्षेत्रमा गायन भन्दा पनि बेग्लै परिचय बनिसकेको छ, त्यो सङ्गीत व्यवसायी। यिनले नेपाली गीत सङ्गीत तथा गायक गायिकाको प्रमोसनका लागि भोइस क्रिएसन नामक म्युजिक कम्पनी सञ्चालन गरी 100 भन्दा बढी गायक गायिकालाई नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित बनाइसकेका छन्। पक्कै पनि आजभन्दा 15 वर्ष अघि गायक बन्न काठमाडौँ छिरेका यी साङ्गीतिक व्यवसाय किन ढिला गरेका हुन् त गायक बन्नलाई, जनाउनु त यिनैबाट। होइन, विशेष त नेपाली साङ्गीतिक वृत्तमा चाहिँ राम्रा स्वर भएका राम्रा एल्बमहरू आयो भने ती एल्बमहरू निश्चय पनि चल्छन्। नेपाली सङ्गीत बजारले क्वालिटीयुक्त गायक गायिकाहरू खोजेको भन्ने कुरा मैले धेरै अगाडि थाहा पनि पाएँ। त्योलाई पनि नजरअन्दाज गर्दै फेरि म नेपाली सङ्गीतकै उत्थानको खातिर भाइब्स क्रिएसन भन्ने एउटा संस्थाको मैले जन्म गराएँ र त्यहाँबाट धेरै स्रष्टाहरूलाई मैले सपोर्ट पनि गरेको छु र एल्बमहरूलाई बजारमा ल्याएको पनि छु। र यो गर्दै जाँदाखेरि मैले के कुरा थाहा पाएँ भने नेपाली गीत सङ्गीतमा चाहिँ त्यत्तिकै हाँसो मजाकको रूपमा आइयो भने धेरै लामो समयसम्म टिक्न सकिँदैन। त्यसले गर्दा पनि अभ्यास गर्नै पर्छ र स्वरलाई निखार ल्याउनै पर्छ भन्ने कन्सेप्टले केही वर्ष म रियाजमा तल्लिन भएको। अनि रिजालजी, तपाईँ आफै म्युजिक कम्पनीको मालिक, अनि तपाईँलाई थाहा नै छ कि एल्बम निकाल्नु भनेको बालुवामा चुर्लुमा पानी खनाउनु जस्तै हो, अनि किन त एल्बम निकाल्ने आँट गर्नुभयो, कसरी त? बालुवामा पानी हालेको अवस्था हो, म्युजिक इन्डस्ट्री अहिले बालुवामा पानी हालिरहेकै अवस्थामा देखिएको पनि छ। तर यसमा चाहिँ के भन्न चाहन्छु म भने साङ्गीतिक क्षेत्रमा जति पनि स्रष्टाहरू आउनुभएको छ, उहाँहरूले कन्सर्ट पाइरहनु भएको छ, उहाँहरूले विदेशका प्रोग्रामहरू पाइरहनु भएको छ, थोर बहुत पुस सेलिङ बाट भए पनि आफ्नो रकम उठाइरहनु भएको छ। अनि कस्ता कस्ता छन् तपाईँको यस एल्बमभित्र गीतहरू चाहिँ? लामो समय पछाडि मैले एल्बम कृतिलाई यहाँहरू समक्ष लिएर आएको छु र यो एल्बममा चाहिँ मैले प्राय 5 गीतमा अलिक सेन्टिमेन्टल छाप्ने छोड्ने कोसिस गरेको छु। यसमा आदरणीय गीतकार दाजु राजुबाबु श्रेष्ठ को एकल शब्द छ भने र हरिलम्साल अनि सुनिल मास्केदाईको सङ्गीत छ यसमा। निकै धेरै गायक गायिकाहरूको एल्बम बजारमा ल्याइसक्नु भएको छ र तपाईँमा धेरै अनुभव पनि छ। सबै गायिकाहरूको सपना हुन्छ कि सफलता पाऊ, तर सबैले सफलता पाउन सकेका छैनन्, हुँदैनन् पनि। तपाईँ भनिदिनुहोस् न, एउटा सफल गायक बन्नलाई के कुरामा ध्यान दिनुपर्छ त? नेपाली साङ्गीतिक क्षेत्रमा जति पनि अहिले आइरहनु भएका नयाँ गायक गायिकाहरू हुन्छ, राम्रो अभ्यास गर्न आउने गायक गायिकाहरूको भविष्य एकदमै सुन्दर छ। र रह्यो कुरा एल्बम कस्तो निकाल्दा चल्छ, कस्तो निकाल्दाखेरि चल्दैन भन्ने कुरा हो। अभ्यास गरेर आएका एल्बमहरू त स्वतः राम्रा शब्द सिर्जना भएका छन्, राम्रो सङ्गीत छ भने निश्चय पनि त चल्छ। रिजालजी, तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु। नेपाली गीत सङ्गीतमा अहिले राम्रा भन्दा नि हाम्रालाई नै धेरै प्रायोरिटी दिने गरिन्छ, यसलाई तपाईँले
कसरी हेर्नु भएको छ? नेपाली साङ्गीतिक वृत्तमा राम्रो स्वर छ अनि तपाईँलाई केही पैसा पनि छ भने तुरुन्तै नेपाली साङ्गीतिक बजारमा भिज्न सकिन्छ जस्तो लाग्छ। मिडियामा जो नजिक छ उसका गीतहरू बज्ने, मिडियाका व्यक्तिहरूसँग जसले रिजाउन सक्यो, मैले जस्तो गीत निकाले पनि हुन्छ, यो गीत निकालेर गएपछि मिडियाको त्यो व्यक्तिलाई चाहिँ म यसो हल्का फुल्का पार्टी गराइदिन्छु, त्यो पार्टीको आधारमा मेरो गीत बजाउन सकिहाल्छु भन्ने खालको जुन कन्सेप्ट पालेर आउनु भएको छ, मलाई लाग्छ त्यो हिसाबले गीत सङ्गीत क्षेत्रमा पक्कै पनि नछिर्नुहोस्। आफ्नो कला देखाएर मात्रै बजारमा भित्र सक्छु भन्ने सपना बोकेर आउनु भएको छ भने त्यो हिसाबले अगाडि बढ्न सकिन्छ। तर जुन मिडियाको दुष्प्रयोग गरेर चाहिँ नेपाली साङ्गीतिक वृत्तमा म टिकिरहन्छु, मेरो भिडियो बजाउन दिन्छु, म एक प्याक विस्की खुवाएको भरमा नेपाली साङ्गीतिक बजारमा भिज्छु होला र फलानु टेलिभिजनको भिजेलाई म खुसी पार्छु होला अनि मेरो भिडियो बजाउँछु होला भन्ने कन्सेप्ट पक्कै पनि नआउनु होला। अनि अन्तमा जहाँ जाँदा के भन्न चाहनुहुन्छ नि? विशेष गरी नेपाली सङ्गीत बजारमा जति पनि राम्रा गीत सङ्गीतहरू उत्पादन हुन्छन् ती व्यक्तिहरूलाई मन पराइदिनुहुने स्रष्टाहरूलाई म आग्रह गर्न चाहन्छु, सङ्गीत बजारमा आउने जति पनि नयाँ पुराना राम्रा गीत सङ्गीत बोकेर आउने जति पनि स्रष्टाहरू हुन्छ उहाँहरूलाई मन पराइदिनुहोस्, उहाँहरूलाई माया गरिदिनुहोस्। र पछिल्लो समय कृति मार्फत म पनि नेपाली सङ्गीत बजारमा प्रवेश गरेको छु र मेरा पनि गीत सङ्गीतहरू सुनेर यहाँहरूलाई मनपर्छ भने मलाई पनि योभन्दा अरू एल्बम निकाल्नको लागि हौसला दिनुहोस्।